Namaskar, Dharma ji. Hello, namaste. Swagat chha yahalai Os Nepal ma. Very, very, thank you much. Os Nepal ko Facebook live chat ma aaja hamisanga hununcha gayak ebam restaurant byabsayi Dharma Lama. Ra yeti bela hami Vishranti Party Palace Sinamangal ma chhau. Os Nepal ko main office America ko California ma chha. Tapai pani aafulai man lageka kura haru sodhna saknuhuncha Dharma Lama ji sanga. What are you doing? We need to look after that. So, why the lama ko choro? Shuruatay se lo git baato ganu baba yonthi ni ka? Kya tis soch na ba? Unhosi khas to mero selo pattern thi hai na. Tera unhosi wo selo se tamang ko choro le selo kina nagani ma. Purasi tamay le madra hai na ki aagle bin question karna ba. Tera mero bizar thi sa soch sa. I'll do some selo songs. Okay, channel era unno lami pratik chama pani sao. Tapai ko pahilo git kahile record baatyo kasto bhayo ani first time ko recording experience share gardinu na. Okay, tyo git ko chai dherai nai story chha kina bhandari yo aaja bhanda 7-8 mahina agadi nai bhako. Ra yasko chai huge story ke chha bhandari yo git ko yo video ko premiere hamle thulo ekdam thulo nai garayeko thiyo. Ani kumari hall ma gareko thiyo yasko chai premiere. Euta huge screen ma एउटा म्युजिक भिडियो जस्ट 4-5 मिनट्सको भिडियोलाई हामीले त्यो कुमारी हलमा त्यो गर्नु एकदम राम्रो धेरै प्रिमियर गरेको थियो र भिडियोको कुरा गर्दाखेरि द सङ वाज सो ब्युटिफुल सङको बोली नै जस्तो टाढिएर गयो त्यो पनि इट्स अ रोमान्टिक रोमान्टिक भन्दा पनि एक्चुली इट्स अ लभ सङ एन्ड यसलाई हाम्रो सुरज भाइ सुरज रञ्जन भाइले कम्पोज गर्नुभएको हाम्रो श्याम दाईले चाहिँ यसलाई एरेन्ज भनौँ And it was good, all over. हाम्रो पासिङ रञ्जन लामाले भिडियो बनाएको थियो ताडी हेरेर गयो तिमी द्याट्स वाट इट इज यस भिडियोको बारेमा चाहिँ छ अनुषा पनि एक्चुली मोडल हो त्यो भिडियोको त्यो फर्स्ट द भेरी फर्स्ट हाम्रो गाना जुन थियो ताडी हेरेर गयो मेरो मायालाई भुलेर गयो मेरो भाचालाई ताडिएर गयो मेरो मायालाई भुलेर गयो मेरो भाचालाई दुई दिनको माया होइन जन्म जन्म साथ दिन्थे संसारका सारा खुसी तिम्रै लागि त्यागिदिन्थे त्यसैले आउन हात देऊ न एक्लो यो पहलाई साथ देऊ न त्यसैले आऊ न हात देऊ न एक्लो यो पहलाई साथ देऊ न ताडिएर गयो तिमी यो जुन अनुसारसँगको भिडियो थियो एक्चुअली सी वाज फ्याबुलस अ भेरी गुड एक्ट्रेस उहाँसँग काम गर्नु पनि धेरै राम्रो एकदमै राम्रो अनुभव गर्नुभयो यहाँले आफैले मोडलिङ गर्नुभयो कि या अब म आफै थिएँ र यो आफैले मोडलिङ गरेर मेरो केही मोडल साथीहरूले पनि केही गुनासो पनि राखेको थियो त्यो आफै यो गाना गाउने आफै मोडल गर्ने अनि हाम्रो काम चाहिँ खतम भन्ने किसिमको गफहरू पनि साथीभाइहरूले गरिरहेको थियो हाम्रो मोडल साथीहरूले एक्चुअली सेकेन्ड भिडियोमा पनि जुन हाम्रो यो के भूमलाई भनेको थियो त्यो भिडियोमा पनि म आफै नै छु त्यही भएर मोडलिङ इन्ट्रेस्ट भन्दाखेरि पनि होइन तर आई ह्याभ द्याट कन्फिडेन्स मलाई चाहिँ के लाग्छ भने आफ्नो गीतमा जुन फिलिङ्स आउँछ त्यो आफूलाई नै थाहा हुन्छ वाट इज द्याट अबाउट त्यही भएर चाहिँ आफैले गर्दाखेरि चाहिँ सजिलो होला र त्यो फिलिङ्स आउँछ कि भन्ने सोच्छु त्यस्तो फिलिङ्स आउँछ कि भन्ने सोचले चाहिँ भिडियोमा बस्नुभयो प्रतिक्रिया कस्तो पाउनुभयो त कोही साथीले भन्यो होला हाम्रो जागिर खाइदेऊ हाम्रो जब के त भनेर कतिजनाले भन्नुभयो हाम्रो इभन त्यो इमेज च्यानलबाट मैले यो हाम्रो यो जुन रिलिज भएको थियो गाना त्यो दिन पनि हाम्रो विवेकजी हुनुहुन्छ जो मोडल आफै विजय पनि हुनुहुन्छ उहाँले मलाई इन्टरभ्यूमा त्यही भन्नुभएको थियो कि लाइक ए हाम्रो चाहिँ कामै छ खाइदिनु भएछ त आफै मोडल गर्नुभएछ लाइक प्रतिक्रिया चाहिँ आमा भिडियोको रेस्पोन्स त धेरै राम्रो आएको छ भिडियो वाज सो गुड
दुईटालाई धेरै राम्रो भएको छ. अब तपाईँ रेस्टुरेन्ट व्यवसाय गरिरहेको मान्छे गीत गाउने लहर ढोक चाहिँ कहाँबाट छ? रेस्टुरेन्ट इन द सेन्स गजल लाइन जसमा चाहिँ म आफै पनि गाउँछु, मेरो सिङ्गर साथीहरू पनि हुनुहुन्छ. अनि उहाँहरूले आफूले उहाँको गीत मेरो वर्षदेखिको सिङ्गिङ प्यासन छु. धेरै पहिलादेखिको गाना गाउने रुचि भएको हुनाले चाहिँ अब त्यसमा पनि हामी गाएर हिँड्ने र सायद त्यही रेस्टुरेन्ट व्यवस्था कामले नै मलाई चाहिँ एउटा ल होइन अब चाहिँ बनाउनु पर्छ भन्ने जस्तो. गाना त पहिलेदेखि गाउँथ्यो तर फर्मल्ली रेकर्ड चाहिँ गर्नुभएको थिएन. गीत चाहिँ सानैदेखि गाउनुहुन्थ्यो या स्कुल टाइमदेखि भनौँ, कलेज टाइमदेखि. पहिला पहिला ब्यान्डहरू पनि गऱ्यो. अब त्यही हो, कलेज टाइमको यङ्स्टर बेला ब्यान्ड बनायो. भन्नेहरू सङ्गीत क्षेत्र अस्त व्यस्त छ भन्छन्, तपाईँ के भन्नुहुन्छ? होइन छ, अब सङ्गीतमा किनभने गर्नु सक्यो भने धेरै नै छ, तर सङ्गीत चाहिँ एकदम मनले भनौँ एकदम डिपली गर्नु पऱ्यो. र जस्तो भनौँ चल्छ चल्दैन द्याट्स आफ्नो ठाउँमा छ, तर गाना चाहिँ कहिले पनि गाउन नरोक्ने, किनभने सङ्गीत द्याट कम्स फ्रम इनर हार्ट, भित्रबाट आउने कुरा हो. होइन भित्रबाट आउने कुरा भएको हुनाले चाहिँ अब त्यसलाई चाहिँ कहिले पनि नरोक्नु र सिकेर आउनु. हुन त म सिकेर आएको मान्छे त होइन, तर आई क्यान फिल द्याट, किनभने त्यतादेखि फिलिङले गाउने हो. द्याट कम्स विदिन द फिलिङ्स. गीत गाउन स्टुडियोमा सजिलो रहेछ कि गजल सहज रेस्टुरेन्टमा सजिलो हुन्छ? एक्चुली स्टुडियोमा त अब एकदमै गाह्रो हुन्छ, किनभने त्यो हाम्रो फिलिङ्स, किनभने फिलिङ्स धेरै ल्याउनु पर्छ. अब लाइभ गाउनु पर्दाखेरि चाहिँ आफ्नो बिग्रियो पनि प्रब्लम भएन, त्यसलाई मेकओभर गर्न सकिन्छ. स्टुडियोमा भनेको चाहिँ अब त्यो एकदमै हार्ड हुन्छ, त्यसमा त्यो पनि विदाउट अब आफू एक्लै गाउनुपर्छ त्यो एउटा म्युजिकको भरमा. अब आई थिङ्क एभ्री वान नोज, हाम्रो साथीभाइ सबैलाई थाहा छ, तर द्याट इज अ भेरी डिफिकल्ट पार्ट इन, किनभने स्टुडियोमा गाउनु पर्दा त्यो गानाले जे भनेको छ त्यो फिल निकालेर गाउनुपर्छ, चाहे त्यो कस्तो मुडमा हुन्छ होला गाउने बेलामा, भोकल हाल्ने बेलामा. होइन तर अब रमाइलो पारा छ भने आफूलाई के सिचुएसन परेर आउँछ अब, तर रमाइलो प्याटर्न निकाल्नुपर्छ र राम्रो रमाइलो नै फिल भएर गाउनुपर्छ. स्याड गीत छ भने आफू अब ह्याप्पी मुडमा होला तर स्याड भएर गाउनुपर्छ. इट्स सो डिफिकल्ट, इट्स काइन्ड अफ एक्ट, एउटा एक्टिङै हो. जुन म इमेजिन के गर्छु भन्दा जुन मुभीतिर गीत गाउँछु नि त्यो एउटा सिचुएसन मिलाएर गरेर आउँछ, त्यो सिचुएसनलाई नै एउटा सिङ्गरले चाहिँ त्यो सिचुएसन मिलाएर गाउनुपर्छ, हो पोखिदिनुपर्छ. त त्यही भएर चाहिँ इट्स रियली हार्ड जब, सिङ्गिङ इज अ भेरी हार्ड. पक्कै पनि सजिलो चाहिँ छैन. जति हामीलाई गीत सुन्दा सजिलो लाग्छ, एउटा म्युजिक भिडियो उतार्न पनि त्यत्तिकै गाह्रो छ र गीत रेकर्ड गरेर तपाईँहरू माझ लिएर आउन पनि उत्तिकै गाह्रो छ. तपाईँको लागि आएका केही लाइक च्याटहरू हेरौँ हामी. लवली राजु मादेनजी हुनुहुन्छ, नाइस भोकल दाई भनेर लेख्नुहुन्छ. एचबी गुरुङ लेट्सको लेख्नुहुन्छ. सागर श्रेष्ठ हाई लेख्नुहुन्छ. तिलक चिद्दी मगरजी नाइस सङ लेख्नुहुन्छ. प्रिन्स सुभाष हाई लेख्नुहुन्छ. भीम सेजवाल नाइस भोइस लेख्नुहुन्छ. रञ्जित मल्ल उहाँले के लेख्नु भएको उहाँको बुझेन, हामीले बुझेनौँ तपाईँको लाइभ च्याटको लागि. थ्याङ्क यू भेरी मच. सागर श्रेष्ठ नमस्ते लेख्नुहुन्छ. टाइगर पुरी स्विट भोइस लेख्नुहुन्छ. अमर गिरी हाई के छ ब्रो भनेर लेख्नु भएको छ. सबभन्दा पहिला चाहिँ सबैजनालाई जति पनि हेरिरहनु भएको छ भ्युअर्सहरूलाई भेरी भेरी नमस्ते, थ्याङ्क यू सो मच. म धर्मराज लामा. त्यसै गरी पिसी भर्सनजी नाइस भोइस लेख्नुहुन्छ. रोशन सिंह नाइस भोइस लेख्नुहुन्छ. योङ लामा केसाङजी हाई हो ब्रो भनेर लेख्नुहुन्छ. एमडीजी नाइस लेख्नुहुन्छ. योन्जन लामा केसाङजी हाई ब्रो लेख्नुहुन्छ. म त काली परे, उहाँको फेसबुक नेम काली पारे. भेरी भेरी नाइस, आई लाइक यु भोइस डट कममा भनेर लेख्नुहुन्छ. म त काली पारे उहाँको चाहिँ नेम रहेछ टाइटल. र युनजन लामा केसाङजी लेख्नुहुन्छ. युजोङ दामी छ दाईको सङ भनेर लेख्नुहुन्छ. सोम अरियालबेरी लाइक ओएस नेपाललाई भन्नुभएको छ. त्यस्तै गरी रञ्जित मल्ल थ्याङ्क यू अल लेख्नुहुन्छ. योगेन्द्र कुमार ओहो डोन्ट रेस्पोन्स डिरेक्ट टु पब्लिक भन्नुहुन्छ. हामी तपाईँहरूलाई नै रेस्पोन्स गरिरहेछौँ, त्यही भएर त्यसरी तपाईँहरूलाई डाइरेक्ट हेरेर हामी कुरा गरिरहेको. So please don't say that kind of word. Thank you very much for your sweet message. Sai Takuri ji, hi, how are you? Bhanera sodhnuhuncha. Hami ekdamai thik thak chhau, tei karanle tapaiharu sanga chhau. Ra Manav Muskan ji, hi, how are you? Sis and bro bhanuhuncha. Ekdamai thik thak.
फुच्ची फुच्चीको बी अफ म भनेर लेख्नु भएको छ. हाई लेख्नुहुन्छ, नमस्ते लेख्नुहुन्छ. विवेक लामा, हाई सिस, मिस यु, म दोहा कतारबाट भनेर लेख्नु भएको छ. थ्याङ्क यू भेरी मच. राजु मगरजी, हेलो ब्रो लेख्नुहुन्छ. विवेक लामा, हेलो ब्रो, हाउ यु भनेर लेख्नु भएको छ. वाउ, भेरी अब सबैजनाले हेर्नु भएको छ, सबैजना रेस्पोन्स पनि दिनुहुन्छ. ब्युटिफुल, एकदम ब्युटिफुल लेडीसँग बसिरहेको छ. थ्याङ्क यू भेरी मच. अब रमाइलो गफ गफ र अलिकति मिठो हुनुहुन्छ. हामीले त्यही सङ्गीतको बारेमा केही कुरा पनि गरिरहेछु. र तपाईँहरूको रेस्पोन्स पनि आएर छ, इट्स ब्युटिफुल. थ्याङ्क यू सो मच सबैजनाले हेरिरहनु भएको छ. धेरै धेरै धन्यवाद. समयले भ्याएसम्म तपाईँहरूको चाहिँ हामी मेसेज नै लिइरहेका छौँ. विवेक लामा हुनुहुन्छ, प्लिज एसएमएस पनि पढ्नु न भन्नुहुन्छ. पढिरहेको छौँ नि विवेकजी, थ्याङ्क यू भेरी मच. भण्डारी पिताम्बर हाई लेख्नुहुन्छ. केशव भट्ट हाई लेख्नुहुन्छ. नवराज लामा को उहाँ सिङ्गर भनेर सोध्नु भएको छ. धर्म लामा हुनुहुन्छ, स्टेटस देख्नु भएन भने उहाँ मिठो गीत गाउनुहुन्छ, व्यवसाय पनि हुनुहुन्छ. अब व्यवसायको कुराकानी गरौँ. बिजनेस गर्न सजिलो कि गीत गाउन धर्मजी? बिजनेस आफ्नो ठाउँमा हो, उसको आफ्नै काम छ. सिङ्गिङ आफ्नो ठाउँमा हो, दुइटै गाह्रो काम हो. बिजनेसको बिजनेस एउटै हो, तर बिजनेस र मेरो सिङ्गिङमा चाहिँ के छ भन्दाखेरि बिजनेसमा नै मेरो आफ्नो सिङ्गिङ चिज भएको हुनाले चाहिँ दुइटै एउटालाई एकैचोटि सजिलै छ. अब मिलाएर र मलाई चाहिँ एउटा काइन्ड अफ रिहर्सल पनि भनौँ होइन, किनभने त्यहीँ गीत गाएर छु, डेली टाइपको गीत गाइरहेपछि त्यो स्वर पनि खुलिन्छ. त्यही भएर चाहिँ एकदम त्यहाँ फेरि हामी त्यो ठाउँमा चाहिँ कस्तो भन्दाखेरि हरेक किसिमको गानाहरू गाइन्छ, भर्सेटाइल काम सिङ्गिङ जस्तो. त्यही भएर चाहिँ सजिलै छ भन्नु पऱ्यो, सजिलै मान्नु पनि पऱ्यो. अप्ठ्यारो मानेर गाह्रो मानेर हुने त केही पनि छैन. त्यही पनि दुइटै काम च्यालेन्जिङ चाहिँ हो भन्नुहुन्छ धर्म लामा. त्यही त हो, सबभन्दा पहिला चाहिँ मैले उहाँलाई त्यो नचिने जति पनि नचिने साथीहरू हुनुहुन्छ उहाँको लागि चाहिँ म भन्थेँ उहाँ धर्म बज्र लामा. युट्युबमा मेरो धर्म बज्र लामा ट्याग गरेर मेरो गानाहरू हेर्छ. बज्र चाहिँ टाइटल हो कि के हो? न बज्र इजमा फ्यामिली नै, फ्यामिली मेट नै. अब हाम्रो सबैमा बज्र नै छ, मेरो ड्याड, मेरो काका सबैजना, हाम्रो सबैजना चाहिँ. पहिला मेरो धर्म लामा मात्र थियो, तर अब चिन्नुलाई चाहिँ अब फुल नेमै चिन्नु भनेर धर्म बज्र लामा. इट्स गुड, धेरै राम्रो छ. फ्यामिली सपोर्ट भन्नाले अब हुनु त मेरो फ्यामिली ब्याकग्राउन्डमा कोही पनि छैन. अब यतिसम्मको बोल्ने, यतिसम्मको गीत गाउने, अब यस चिजको कोही पनि छैन फ्यामिलीमा खास. तर आई डोन्ट नो म कसरी भएछ, आई डोन्ट नो. अब तर छ, एन्ड पिपल लभ द्याट. सबैजना एकदम सपोर्टै छ, वा यु डुइङ गुड जब भन्ने खालको सबैजनाको छ. गीत गाउनुको लागि चाहिँ तपाईँले कतिको सङ्घर्ष गर्नु पर्यो यो क्षेत्रमा आउनको लागि भन्नेहरू भन्छन् एकदम गाह्रो छ भनेर. तपाईँ त काठमाडौँमै जन्मे हुर्किएको मान्छे, के हुने रहेछ? होइन, एक्चुली सपोर्ट त चाहिँदो रहेछ होइन, सबै सबै सबैजना सपोर्ट चाहिन्छ. सङ्घर्ष भन्नाले कस्तो भन्दाखेरि यस पहिल्यैदेखि चाहिँ मैले गर्छु भन्ने सोच थियो, तर मान्छे कोही पनि चिनेको थिएन. आई डोन्ट नो हाउ टु ग्यारेन्टी दिस थिङ, यो फिल्डमा कसरी आउने भन्ने कुरा पनि थाहा. तर एउटा फ्रेन्ड सर्कल्स भनौँ, मान्छे चिन्जान भयो, को को चिनियो, सबैजना चिनियो. सबैजना चिनिसकेपछि अब साथीहरूले पनि धेरै सपोर्ट गरे, एउटाले अर्कालाई चिनायो, एउटाले जस्तो. त्यसबाट चाहिँ अनि लाइक सबभन्दा मेन भनियो भने म मेरो आफ्नो साथी रोजिना श्रेष्ठलाई चाहिँ म एकदम क्रेडिट दिन चाहन्छु. उसले गर्दाखेरि पनि म एक्चुली यसमा अलिकति प्लस जोर गरेको सिपोर्टमा टु दिस. अनि सपोर्ट चाहिँ मेरो अर्को एउटा साथी छ जुन सिङ्गिङ लाइनमा चाहिँ मलाई जसले चाहिँ पुस गरेको भन्ने मान्छे चाहिँ सुनिता श्रेष्ठ भन्ने जुन अस्ट्रेलियामा हुनुहुन्छ, मेरो स्कुल फ्रेन्ड हो, एकदमै स्कुल फ्रेन्ड हो, वी आर सो क्लोज फ्रेन्ड्स. उसले गर्दाखेरि चाहिँ उसले नै मलाई नो यु क्यान डु इट, यु ह्याभ अ गुड भोकल्स, यु ह्याभ गुड सिङ्गिङ, प्लस त्यो ट्यालेन्ट भएको हुनाले चाहिँ त्यसलाई चाहिँ किप इट अन भन्ने एउटा आइम बिन फोर्सिङ. तर त्यस्तो सङ्घर्ष त मलाई परेन जुन चाहिँ अब हाम्रो अर्को सिङ्गर साथीहरूलाई छ. एकदमै जुन म त आफै काठमाडौँको भएर चाहिँ होला सायद बाहिरको मान्छे गाह्रो नै पर्दो रहेछ. यस, एन्ड वान मोर, अनि पासङ यञ्जन लामा जसले चाहिँ डिरेक्टर, जसले चाहिँ मेरो भिडियो बनायो, एक्चुअली हि सपोर्टेड मी अ लट इन टु दिस मिडिया फिल्ड. धेरै नै सपोर्ट गर्नुपर्छ. आई मिन मलाई सजिलो चाहिँ किन भयो भन्दाखेरि धेरै राम्रो साथीहरू पाएँ, राम्रो सपोर्ट पाएँ. सेकेन्ड भिडियो वाज रायन कार्की. रायन कार्कीमा धेरै चिज गर्नुभयो. उहाँसँग गर्दाखेरिको अर्को फन पार्ट, किनभने हामीले कालिम्पोङमा गरेको भिडियो हो त्यो, यो के भयो मलाई भन्ने तपाईँले आफूले टाइप गर्न सक्नुहुन्छ युट्युबमा, यो के भयो मलाई भन्ने गानाको टाइटल. त्यसमा आशु गौतम पनि मोडल हुनुहुन्छ, एन्ड रायन कार्कीको जुन डिरेक्सन एन्ड उत्सवजीको जुन क्यामेरा इज फ्यान्टास्टिक, लभली. तपाईँ आफै हेर्नुहोस् भिडियो, यु लभ इट, यो के भयो मलाई.
यहाँले धर्मजीको बारेमा अझै मोर इन्फर्मेसन चाहनुहुन्छ भने युट्युबमा गएर धर्म लामा सर्च गर्नुभयो भने उहाँको धर्म बज्र लामा सर्च गर्नुभयो भने उहाँको गीत पनि आउँछ उहाँको केही इन्टरभ्यूहरू पनि आउँला हेर्न सक्नुहुन्छ प्रतिक्रिया दिन सक्नुहुन्छ प्रतिक्रिया दिनको लागि फेसबुक धर्म बज्र लामा नै धर्म बज्र लामा सर्च गरेर इनबक्स गर्न सक्नुहुन्छ अथवा पेज लाइक गर्न सक्नुहुन्छ यहाँलाई मन लागेको कुराहरू भन्न सक्नुहुन्छ धर्मजीलाई र सेकेन्ड गेट रान कार्कीले डिरेक्सन गर्नुभयो शब्द र सङ्गीत कसको शब्द र सङ्गीत हाम्रो त सुरज इन्जनकै हो उहाँले नै कम्पोज गर्नुभयो हजुर सेकेन्ड थिङ हाम्रो अर्को यसमा चाहिँ आदेश गुरुमार्सन जुन आफै सिङ्गर पनि हुनुहुन्छ एन्ड हिज उहाँले एरेन्ज गर्नुभयो गीतको ब्युटिफुल एरेन्जमेन्ट ब्युटिफुल सङ मान्छेलाई मनपर्ने एकदमै हामीले खास गरी भ्यालेन्टाइन स्पेसलबाट भ्यालेन्टाइनबाट रिलिज गरेको किनभने इट्स अ भेरी रोमान्टिक सङ यसको कस्तो भन्दा एउटा मान्छेलाई जुन लभ पढ्दाखेरि हुन्छ नि त्यस्तो किसिमको फिलिङ्सहरू म के गाना तपाईँलाई बोली नै यो के भयो मलाई ओडी जाउँ जस्तो लाग्छ आज एक्लै आकाशमा डुबिरहँ जस्तो लाग्छ तिम्रो यादहरूमा यो के भयो मलाई यो के भयो मलाई आज उसको याद आउँदा आफै भित्र रमाउनु थाले किन होला म उसको नभित्र डुब्नु थाले आँखा खोली सपना तिम्रो देख्न थाले आँखा खोली सपना तिम्रो देख्न थाले उडी जाउँ जस्तो लाग्छ आज एक्लै आकाशमा डुबिरहँ जस्तो लाग्छ तिम्रो यादहरूमा यो के भयो मलाई यो के भयो मलाई तामाङ सेलोको हामीले चोइस गरिरहेछौँ एक्चुली म मेरो हाम्रो विजय लामा दाईको प्याटर्न पनि जुन छ मलाई एकदम मनपर्छ उहाँको नाम किन लेख्नु हुँदाखेरि उहाँको सेलो गीतहरू मलाई एकदम मनपर्छ पनि र उहाँको टाइपको प्याटर्न म खास अहिलेसम्म त गरेको छु तर म हाम्रो सोचमा चाहिँ छ र डेफिनेटली हजुरले क्वेसन सोध्नु भएको जस्तो एउटा तामाङको सेलोले सेलो गर्नुपर्छ भन्ने कुरो चाहिँ हुन त मस्त होइन तर त्यो गर्नु राम्रो चाहिँ हो कलाकार भनेको पनि एउटा जाति विशेष धर्म विशेष ठाउँ विशेष कहिले पनि हुँदैन एक्चुअली तर मलाई राम्रो चाहिँ लाग्छ तर प्याटर्न आफ्नो प्याटर्न हुँदो रहेछ त्यो प्याटर्नमा पनि एकचोटि ट्राई गरौँ भन्ने चाहिँ मेरो सोच चाहिँ छ तर आइमिन अब जुन अहिले प्रोजेक्ट गर्दैछ सायद त्यसपछि नै होला तपाईँ त सिङ्गल सिङ्गल ट्र्याक गरेर लिएर आउनुभयो एल्बमै चाहिँ किन लिएर आउनु भएन मान्छेले एउटा बलियो आइडेन्टिफिकेसनको लागि चाहिँ एल्बम पनि लिएर आइरहनु भएको छ तपाईँले चाहिँ एल्बमै चाहिँ किन गर्नु भएन एल्बमै गर्ने मेरो चाहिँ सोच के थियो भन्दाखेरि सबभन्दा पहिला म तपाईँलाई भन्दैछु जुन हामीले टाढिएर गयो जुन फर्स्ट एल्बम फर्स्ट भिडियो गरे हामीले त्यसको नै एउटा नामबाट चाहिँ एउटा सिङ्गल म्युजिक भिडियो एल्बम भनेर एउटा डिभिडी नै हामीले निकालेको थियो त्यो निकाल्नुको लागि हामीले गौरी मल्ल दिदी र हाम्रो अर्को हिमा च्यानलको दाई हाम्रो सहेन्द्र श्रेष्ठजी उहाँको हातबाट हामीले चाहिँ यो के भन्छ विमोचन गरेको थियो एल्बमबाट भिडियो एल्बम सिङ्गल म्युजिक भिडियो एल्बम यसको चाहिँ हामीले एउटा नयाँ ट्रेन्ड निकाल्नु पर्छ किनभने आजकलको टाइममा चाहिँ एउटा भिडियोले नै इट्स अल युट्युब टेक्नोलोजी एउटा भिडियोले नै मान्छे आइमिन त्यो रिलिज हुँदो रहेछ त्यही भएर चाहिँ एउटा फुल अब 9-10 गानाको एल्बम बनाएर सिडी बनाएर डिभिडी बनाएर त्यो अहिले टाइम अर्कै रहेछ सो ट्रेन्ड एउटा अर्कै के निकाल्यो भन्दाखेरि एउटा म्युजिक भिडियो एल्बमको त्यो एल्बमको नामै धर्म भनेको थियो मेरो नामबाट र हाम्रो त्यो एल्बमको नाम राख्ने चाहिँ हाम्रो नरेश दाई हुनुहुन्थ्यो नरेश भट्टराई दाई उहाँले नै गर्नुभएको थियो एक्चुली उहाँले यो आइडिया दिनुभएको यो आइडिया मलाई एकदम मन पर्यो किन भन्दाखेरि धर्म भन्ने नाम पनि उहाँले नै दिनुभयो किनभने धर्म त मेरो नाम धर्म एल्बमको नाम चाहिँ मेरो नामबाट धर्म होइन कि एउटा सङ्गीत क्षेत्रमा चाहिँ एउटा धर्म गर्ने भन्ने किसिमको नामबाट चाहिँ धर्म सो अहिलेको ट्रेन्डै त्यही अब 9-10 गाना बनाएर एल्बम बनाएर सिडी डिभिडिज निकालेर भन्दा एउटा भिडियो निकालेर चाहिँ युट्युबमा गरेर सबैजनालाई मन पराउने एन्ड अब जतिको पनि कलेक्सन्सहरू सायद मेरो त्यही धर्म एल्बमकै कलेक्सन हजुर त्यसबाटै कन्टिन्यू
जति पनि साथीहरूलाई एक्चुली यहाँ धेरै उहाँहरूले बोल्नु भएको छ, धेरै नै एसएमएसहरू आएको, हामीले त एसएमएसको रिप्लाई पनि त्यति गर्नु पाएको छैन, वी भेरी सरी फर द्याट. तर उयो हाम्रो तर्फबाट चाहिँ ओएस नेपाललाईबाट चाहिँ हामी लाइक एकदम के भन्छ भित्रदेखि नै आभारी छौँ. नेपाली मेरो अलिकति प्रब्लम भएछ. यो कुरा चाहिँ त्यही हो र अब म पहिला चाहिँ एसएलसीसम्म त यतै पढेको, अनि एसएलसी पछि चाहिँ म इन्डियामा पढेको थिएँ मुम्बईमा, अनि उतै अब कलेज आफ्नो लागि 7-8 वर्ष उतै नै बिताएँ. पढ्नु चाहिँ अब आफ्नो म्यानेजमेन्ट कमर्सहरू पढ्यो, तर मेरो क्षेत्र त्यो मेरो एकदम सबभन्दा मन नपर्ने सब्जेक्ट. फोर्समा त पढेको होइन, तर अब भनौँ न एउटा त्यति बेला अब विदेश गएर पढ्ने बाहिर गएर पढ्ने सबैजनाको एउटा लागिरहेको थियो. सबै साथीहरू आफ्नो एसएसदिसकेको पनि सबै, कोही चण्डीगढ गए, कोही कता गए, कोही बनारस गए, हामी कोही पुना गए, हामी ए भएको उनीहरू नै ल म पनि जान्छु भनेर हिँडेको. तर आफ्नो मान्छे थियो मुम्बईमा, त्यही भएर मुम्बई गएर पढ्यो र त्यहाँ गइसकेपछि त के पढ के पढाउ भयो लाइक, अनि त्यही भएर आफ्नो म्यानेजमेन्टै पढ्यो. त्यहाँ पढेर मैले केही पनि सिकेन, सिकेन भने आफ्नो म्यानेजमेन्ट कोर्स गर्यो सकायो त्यो आफ्नो केही नेपालमा भन्दा केही एक्स्ट्रा केही पाउनु भयो कि? मैले त्यही भन्नु हार्ड वर्किङ गर्ने कुराहरू केही पाउनु भयो कि? राइट, त्यही भन्नु आफ्नो पढाइ एजुकेसनको कुरा भन्दाखेरि पनि आफ्नो लाइफको कुरा चाहिँ मैले बढी सिकेको थिएँ लाइक, किनभने हुनु त म त्यहाँ फ्रिडमै थिएँ आफ्नो अब एक्लो भए पनि, तर लाइफ कसरी बिताउने भन्ने कुरा. तर इन्डियामा गएर पनि मैले कहिले पनि छोडेन आफ्नो सिङ्गिङ पार्ट, र बढी म हिन्दी नै गाउँथेँ. त्यो मलाई कुनै साथीहरूले प्रतिक्रिया पनि के दिनु भयो भन्दा, जुन यो के हो, जुन यो मेरो गाना थियो यो के भयो, मलाई यो गाना अलिकति नेपालीले गाएको जस्तो लाग्छ सुन्दैन भन्ने यस्तो कुरा पनि गऱ्यो. तपाईँ आफै पनि सुन्नु होला, तपाईँ आफूले पनि प्रतिक्रिया दिनु सक्नुहुन्छ, मलाई आफै इन्भर्स गर्नु होला र भन्छ त्यस्तो. तर किनभने म उता बसेको भएर बढी उताको गीत पनि गाइयो, कलेजतिर पनि गाना गाइयो, हिन्दी गीत, इन्डियन गीतहरू, बलिउड सङ गीतहरू पनि धेरै गाइयो, त्यही भएर चाहिँ उताको प्याटर्न मेरो अलिकति जान्छ. र यहाँ पनि अब गजलमानतिर बढी नेपालीहरू पनि म रुचाउँछु, त्यही भएर हिन्दी गीतहरू पनि गाउनु गाउँछु. प्रनाउन्सिएसन एकदम ठिक, तर मैले उता भएर बसेर चाहिँ आफ्नो लाइफको बारेमा चाहिँ धेरै बुझेँ. हजुर, या अब अहिले जति पनि बाहिर देशमा बसेर पढ्नुभएको छ साथीहरू, बाहिर विदेशमा बस्नुहुन्छ, मलाई आई क्यान रियली नो कि कति गाह्रो छ, के छ, कस्तो कहिलेकाहीँ बढी एक्लोपन फिल हुनु. कति टाइम त म कलेजबाट मेरो धेरै नजिक मेरो सी बिचेसहरू पनि थियो, अनि एक्लो भएपछि कहिलेकाहीँ त्यहाँ गएर पनि बस्नु थियो. किन भन्दाखेरि आफ्नो कलेजमा त्यत्रो ठुलो युनिभर्सिटीमा हजारौँ स्टुडेन्टमा म एक्लो नेपाली थिएँ, अनि फिलिङ लोन्ली. सो आई क्यान गेस, अब म बुझ्छु मान्छेहरू कतिजना बाहिर बसेर कति गाह्रो. विवाहित हुनुहुन्छ कि अविवाहित? म विवाहित. के गर्नुहुन्छ तपाईँको मिसेस चाहिँ? उसको आफ्नै दोकान छ, आफ्नै सप, आफ्नै सप, आफै बिजी हुन्छ. तपाईँको सिङ्गिङमा, तपाईँको म्युजिकमा कसरी सपोर्ट गर्नुहुन्छ? अब सपोर्ट त अब खास उसैको सपोर्ट त खासै होइन, तर उसले के पनि भन्छ त्यही हो, गर्नुहोस् तपाईँ जे गर्छ गर्नुहोस्, त्यही भनेर मात्रै. भनेपछि उहाँ तपाईँको इच्छामा छोडिदिनु पनि ठुलो कुरा हो नि. हजुर, त्यो त्यही त मैले त्यही भने, त्यही नै उसको सपोर्ट हो. तपाईँ गर्नु जे गर्छ गर्नुहोस्. कति वर्ष लामो लभ रिलेसन चाहिँ विवाहमा परिणत भयो? धेरै धेरै लामो, लगभग कति कति वर्ष? 7-8 years को लभ अफेयर विवाहमा सक्सेस भएको? हजुर. त्यो बिचमा झगडा कति हुन्थ्यो? धेरै, एकदमै पुरै नहुन्थ्यो, झगडा बहुत हुन्थ्यो. अब के रहेछ त, प्रेमलाई विवाहमा परिणत गर्नसम्म सक्सेस भन्नु धेरैको अनसक्सेस भइरहेको छ पछिल्लो समय, होइन? के रहेछ जादु मन्त्र, के चाहिने रहेछ कि, अथवा के भयो भने चाहिँ एउटा प्रेम सफल हुन्छ, तपाईँको सफल प्रेम जोडी बन्नु भएको छ, विवाहमा परिणत गर्नुभएको छ? अब यस्तो हुँदो रहेछ, सबैलाई म भन्छु कि सबै आफूले गरेर गर्न खोजेर पनि हुँदैन, सब यहाँ लेखेर आउँदो रहेछ. भनेपछि तपाईँ यो कुरा विश्वास गर्नुहुन्छ, जन्म मृत्यु विवाह भन्ने कुरा चाहिँ माथिबाटै तय भएको हुन्छ? यो चाहिँ हो, डेफिनेटली आफू लेखेर आएको हुन्छ, गरेर सबै लेखेर आएको हुन्छ, जे जे लेखेको छ यो धरतीमा त्यही त्यही भोगेर जानुपर्छ. त्यही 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 राइट, एब्सोल्युटली. हुन त म समटाइम्स म आफ्नो भगवान्प्रति पनि आस्था त छ, आई डु बिलिभ इन गॉड.
किनभने सिङ्गिङ इज फ्रम द इनर भित्रबाट आउने हो पेसन आफ्नो गाउनु सक्ने क्षमता गाउनुहोस् र जति पनि अब नयाँ साथी सङ्गीत प्रेमीहरू हुनुहुन्छ उहाँहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि कि तपाईँहरू पनि गाउन चाहनुहुन्छ गाउनुहोस् कुनैबाट कतैबाट आफ्नो साथीको रेकर्डिङ पनि गर्न चाहनुहुन्छ प्रेजेन्टेसन गर्न चाहनुहुन्छ पनि गर्नुहोस् तर राम्रो गर्नुहोस् सिङ्गिङलाई गाइड गर्न छाड्नुहोस् भित्रदेखि गाउनुहोस् फिलले गाउनुहोस् द्याट्स मेरो सङ्गीत लागेर मात्रै बाँच्न सकिँदैन भन्छ नि गाह्रो छ गाह्रो छ सिङ्गिङमा गाह्रो चाहिँ छ तर चलिसकेपछि फेरि केही गाह्रो छ चलेपछि चाहिँ आफू आई मिन आफू हाइलाइटमा भयो भने चाहिँ आकाश हुन्छ हो त ल यसमा त्यसमा लाइफ पनि बित्न सक्छ म्युजिक फिल्डमा राम्रो छैन एकदम राम्रो पनि छ तर म्युजिकमै लागेर म गर्छु नै भन्ने एउटा ढिट पनि भएन आफ्नो काम पनि भयो भने राम्रै हो सङ्गीत क्षेत्रमा आउन चाहने नयाँ कलाकारलाई के भन्नुहुन्छ कसरी आयो भने चाहिँ यहाँ टिक्न र बिक्न सकिन्छ मैले त्यही ओके यो कुरामा चाहिँ के छ भन्दाखेरि हुनु चाहिँ म आफै चाहिँ एउटा ट्रेन्ड चाहिँ होइन कसैसँग सिकेर आएको त होइन म गाउने भनेको मैले फिलले गाउने हो भित्रबाट गाउने हो यो मेरो भोकल भनौँ मलाई चाहिँ गड गिफ्टेड हो तर मैले बुझेकोसम्म चाहिँ सकेसम्म तपाईँ सिकेर आउनुहोस् किनभने केही कुनै कुनै ठाउँमा त मलाई पनि गाह्रो पर्छ हौ गाउनलाई कुनै कुनै भाइब्रेसन्सहरू मैले नसक्नुहुन्छ अनि त्यो गाह्रो पनि चाहिँ मलाई चाहिँ किन प्रब्लम आउँछ भने मलाई अलिकति अलिकति फिल के हुन्छ भन्दा मैले सिक्नुपर्ने रहेछ भन्ने फिल आउँछ त्यही भएर अब तर मभन्दा पछि जो आउनु भएको छ आउनुहुन्छ उहाँलाई चाहिँ म त्यही भन्नु सक्छु सिकेर आउनुहोस् आफ्नो एकदम राम्रो गर्नुहोस् अब अहिले त झन् नयाँ नयाँ प्लेटफर्महरू छ जति पनि अब के आइरहेछ यो प्लेटफर्महरूबाट पनि तपाईँहरू गाउन सक्नुहुन्छ तर त्यो प्लेटफर्ममा जानलाई पनि तपाईँले सिक्नुपर्छ आवश्यक छ र आफूले नयाँ चिजहरू गर्न चाहनुहुन्छ भने पनि गर्न सक्नुहुन्छ तर राम्रो सिक्नुहोस् राम्रो गर्नुहोस् र नयाँ नयाँ किसिमको ट्रेन्डहरू लिएर आउनुहोस् नयाँ नै मान्छेलाई मन पर्दो रहेछ पुरानो हिसाबले गयो भने चाहिँ पुरानै अब त्यो मान्छेले चाहिँ त्यो रुचाउँदैन भन्ने जस्तो किसिमको लाग्यो हो हुन त म हरेक किसिमको गानाहरू रुचाउँछु जस्तै कि इभन तपाईँको रक टाइपको नेपथ्यको गीतहरू पनि मनपर्छ अनि त्यसपछि राजु लामाको प्याटर्नहरू पनि मनपर्छ हरेक चिज मन तर कुन चाहिँ गाना गाउनु भएन मलाई विजय लामाजीको होइन विजय लामाजीको भन्दा पनि मलाई राजु लामाको गीत चाहिँ मनपर्छ
उसको गीत चाहिँ हुन्छ मेरो आफ्नो भोकलमा गाउने भनेर चाहिँ आइम बिङ कभर्स अब तर राजु लामा उसको ऊ पनि तामाङको छोरा हो है तर उहाँको भोकलिङ जुन छ नि गीत एकदम मजा आओस् उहाँले जुन गाउन सक्ने ऊ चाहिँ मान्छेले मात्र नचेरेको होइन उसको पहिलेदेखिको गाना नै उसको गाना गाउने शैली नै राम्रो आई थिङ्क हाम्रो टाइम पनि अलिकति बढी नै भइरहेको होला एकदम नेपालीलाई गीत गाउने त्यो यो गीत चाहिँ एकदम राम्रो लाग्छ तिमीलाई म भुल्न सक्दिन जहाँ जाऊँ तिम्रो याद आइरहन्छ यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ यो गीत चाहिँ जति पनि बाहिरबाट हेरनु भएको छ नि अघि पनि साथीहरू हुनुहुन्थ्यो दुबई कतारबाट कतारबाट त्यही भएर चाहिँ यो गीत मेरो मनमा आयो मेरो नेपाल मेरो नेपाल मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो यो गीत मलाई पर्सनली भित्र छुने पनि गीत हो राजुनामा त्यही भएर चाहिँ यही गीत दिमागमा आयो जति पनि साथी बाहिरबाट हेर्नु भएको छ के भन्नुहुन्छ सबभन्दा पहिला चाहिँ हाम्रो वेस्ट नेपाललाई उहाँलाई चाहिँ एकदम हाम्रो योजनाजी हुनुहुन्छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद सो इट्स ब्युटिफुल उहाँ आफै पनि म्युजिसियन उहाँलाई पनि थाहा छ सबै कुरा र अर्को कुरो चाहिँ हाम्रो भ्युवर्सहरूलाई चाहिँ त्यही भन्न चाहन्छु कि एक्चुली मेरो आफ्नो पर्सनली भन्नुपर्दा चाहिँ युट्युबमा हेरिदिनुहोस् लाइक गरिदिनुहोस् पेजलाई पनि लाइक गरिदिनुहोस् या धर्मबहादुर लामालाई एकचोटि हेरिदिनु भिडियो हेरिदिनुहोस् मन परे पनि म कमेन्ट गरिदिनुहोस् मन नपरे पनि कमेन्ट गरिदिनुहोस् त्यसबाट चाहिँ कमेन्ट गरे पनि हामीलाई चाहिँ थाहा हुन्छ कि यस अब पब्लिकलाई चाहिँ के किसिमको चाहनुहुन्छ भनेर यस एन्ड थ्याङ्क यू सो मच तपाईँहरूलाई पनि मैले अघि भनिहालेँ गाना गाउनुहोस् सुन्नुहोस् गाना भन्ने चिज यस्तो हो कि सबैलाई मनपर्ने कसैलाई सुन्नु मनपर्ने कसैलाई त्यसमा नाच्नु मनपर्ने कसैलाई हेर्न मनपर्ने कसैलाई के द्याट इज यो चिजलाई चाहिँ तपाईँले अलवेज बनाइराख्नुहोस् मनभित्रबाट फिलिङ आउने सुखमा पनि दुःखमा पनि हरेक चिजमा काम लाग्ने चिज त्यही भएर यसमा लाग्ने चाहिँ यस यसमा लाग्ने चाहिँ दामी पनि संसारै भरिबाट हामीलाई हेरेर बस्नुहुने सेयर गरेर बस्नुहुने सबैलाई धेरै धेरै धन्यवाद राम्रोसँग बस्नुहोस् आफ्नो ख्याल राख्नुहोस् वेस्ट नेपालको साथैमा रहनुहोस् बाई बाई टेक केयर नमस्ते so